चरणमा आएको छु धन्यवादको हृदय लिएर तिम्रो चरणमा आएको छु ग्रहण गरिदेऊ प्रभु स्वीकारिदेऊ ग्रहण गरिदेऊ प्रभु स्वीकारिदेऊ धन्यवादको। हुन्छ अब हामी बाइबल कोर्स गाउँछौँ। हामी जहाँ छौँ जस्तो अवस्थामा छौँ आफ्नो बाइबललाई सम्भव भए दुईटा हात माथि लगाउँछ है। सार्वभौमको पवित्र बाइबल सार्वभौमको पवित्र बाइबल यसलाई सुन्दछु पढ्दछु पालना गर्दछु किनकि यो जीवनको ज्योति सहयोगी सान्दछ यो सबको हुन्छ। जय मसीह दाजु तिमोथी जय मसीह। हुन्छ दाजु तपाईँले आफ्नो समय लिन सक्नुहुन्छ। हवस्, हामी हाम्रो पाठमा आउँ। मत्तीको किताब 16 अध्यायको 16 पद म पढ्दैछु है त। मत्तीको किताब 16 अध्यायको 16 पद। अनि सिमोन पत्रसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। 18 पद। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। परमेश्वरलाई चिन्ने लगाउमा 16 पदमा तपाईँ र मैले प्रभु यीशु मसीह चाहिँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चिन्ने लगाउमा चाहिँ आज यसरी चिन्नु पर्दो रहेछ। यो हाम्रो बलले हुँदैन, किनभने प्रभुले यहाँनिर भन्नुभयो 17 पदमा यो चाहिँ परमेश्वरले प्रकट गरेको हो भनेर। मान्छेको हृदयमा प्रभु यीशु मसीह चाहिँ सत्य परमेश्वरको पुत्र हुनुहुन्छ, क्रुसमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ हामीले बल गरेर बाइबल पढेर ज्ञान हासिल गरेर चिन्ने कुरो होइन। धेरैले संसारमा बाइबल पढेका हुन्छन्, तर यो चाहिँ परमेश्वरले प्रकट गर्ने प्रकाशमा ल्याउने कुरा हो। पुरानो नियममा समझ भन्ने शब्द प्रयोग गरिएको छ, अन्डरस्ट्यान्डिङ। त नयाँ नियममा चाहिँ प्रकाश अथवा रिभिलेसन चाहिँ परमेश्वरले दिनुहुन्छ। यो आफ्नो पढेर समझले आज यो कुरा बुझ्न सकिँदैन। अनि जब हामी त्यो कुरो बुझ्छौँ त्यसदेखि हामी मण्डलीको रहस्यमा आउँछौँ। अनि मण्डलीको रहस्यमा आउँदा हामीलाई अस्तिदेखि हामीले थाहा छ मण्डली र आज ख्रिस्टको रहस्यमा चाहिँ आज प्रभु आउनुभन्दा अगाडि उहाँले हामीलाई एउटै शरीर जस्तै उहाँकै विचार, उहाँकै भावना, उहाँकै हिँडाइ, उहाँकै सोचाइभित्र आइसकोस् भनेर चाहिँ एउटै शरीर भनेर सम्बोधन गर्नुभएको छ। अनि एउटै हुनको निम्ति चाहिँ आज हुन दिँदैन। अदालतको फाटकले जुनै पनि मण्डलीमा, घरमा, परिवारमा जहीँ पनि आक्रमण गर्छ। अनि एउटा हुनको निम्ति चाहिँ क्रुसले मात्रै एउटा बनाउन सक्छ भनेर एफएसीको पत्री 2 अध्यायमा हामीले हेऱ्यौँ। क्रुसले मात्रै आज प्रभुले क्रुसलाई प्रयोग गरेर मात्रै दुवैलाई एउटामा मिलाउनु भयो, बिचको शत्रुतालाई नाश गर्नुभयो भन्ने कुरा हामीले हेरिसक्यौँ। अनि पत्रसले प्रभुलाई चिन्ने कुरो परमेश्वरको प्रकाशद्वारा पाए अनि परमेश्वरले मण्डलीको कुरा बताउनु भयो। अनि मण्डलीको कुरा बताउने बित्तिकै अदालतको फाटक आउँछ। अनि अदालतको फाटकलाई जित्नको निम्ति चाहिँ कुस्ती खेलेर जितिँदैन, बोलेर डिस्कस गरेर लडाइँ परेर शरीरमा कुनै प्रकारको कुस्ती गरेर शैतानलाई जित्न सकिँदैन। र यसलाई जित्नको निम्ति चाहिँ क्रुसद्वारा मात्रै जितिन्छ। जस्तो आज हामीले हेरेका छौँ हिब्रूको किताब 2 अध्यायको 14 पदमा प्रभु यीशु मसीहले मृत्युको शक्ति भएको शैतानलाई चाहिँ क्रुसमा मृत्युद्वारा नै
हराइदिनु भयो, त्यसलाई विजय आज त्यसमाथि विजय हुनुभयो भन्ने कुरा हामीले हेरेका थियौँ। अनि पत्रसलाई प्रभुले दुःख पाउनुपर्छ, सहनुपर्छ, मैले यसरी जानुपर्छ यो बाटोबाट भएर जाँदा भन्ने कुरो 21 देखि 22 पदसम्म बताउँदा पत्रसले दुःख पाउँदिन अथवा खप्नु हुँदैन, सहनु हुँदैन भन्ने कुरो आज गरेका थिए, अथवा त्यो दुःखबाट जाने कुरो चाहिँ आज उनले विरोध गर्दाखेरि प्रभुले त्यो दुःख पाउनु हुँदैन, सहनु हुँदैन, खप्नु हुँदैन भन्ने कुरो चाहिँ परमेश्वरपट्टिको होइन, यो चाहिँ शैतानपट्टिको हो भनेर 23 पदमा भन्नुभयो। अनि त्यहाँ फेरि प्रभुले एक कसरी हुने त परमेश्वरसँगै एउटै इच्छाको भएर शरीरमा आएर दुःख भोग्नु, कष्ट भोग्नु, चुपचाप रहनु, सहनु कसरी हुन्छ त भन्दा 24 पदमा क्रुसको कुरा गर्नुभएको थियो। अनि यो क्रुसको कुरा गर्ने बित्तिकै 25 पदमा चाहिँ त्यो क्रुसमा चाहिँ मान्छेको चाहिँ के टाँगिनुपर्छ त, के कुरो चाहिँ मर्दैन त भन्दा चाहिँ प्राणको कुरो गरेको 25 पदमा हामी पाउँछौँ। म 25 पद पढ्दैछु। किनभने जसले आफ्नो आत्मा, त्यहाँ टिप्पणीमा तल प्राण लेखेको छ, बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउनेछ उसले त्यो पाउनेछ। एकदमै गहिरो विषय हो। त क्रिस्चियनले प्रभु यीशु मसीहलाई पछ्याउँदाखेरि क्रुस बोकेको हुनुपर्दछ। अनि क्रुसमा चाहिँ प्राण परित्याग गर्न सक्ने भनेको चाहिँ मरिदिनु भनेको होइन। प्राणमा चाहिँ मान्छेको व्यक्तित्व हुन्छ, इच्छा हुन्छ, सहन नचाहने, खप्न नचाहने, विरोध गर्ने, बोलिहाल्न चाहने, रिस उठिहाल्ने, घट्न नचाहने, यस्तो खालको हामीहरूको प्रवृत्ति हुन्छ। अनि त्यो प्राणमा भएको त्यो चरित्र जुन चाहिँ त्यो तत्त्वहरू हुन्छ त्यसलाई चाहिँ क्रुसले मात्रै निमिट्यान्न पार्न सक्छ। अनि प्रभु यीशु मसीहले क्रुसमा जानुभन्दा अगाडि आफ्नो प्राण एकदम विचलित भएर मेरो होइन तपाईँको इच्छा पुरा होस् भनेर मात्रै प्रभु क्रुसमा जानुभएको थियो र मात्रै आज मेलमिलापको कुरो भयो, एउटै हुनु भन्ने कुरो चाहिँ त्यहाँबाट मात्रै जन्मिएको। त क्रिस्चियनले आज प्रभु यीशु मसीहलाई यसरी मनन गरेन, क्रुसलाई मनन गरेन भनेदेखि चाहिँ बाइबल पढेर मान्छे थाक्छ। जस्तो प्रभु यीशु मसीह को भन्दाखेरि सबै यहाँ लुकाको किताबमा आउनुहोस्, यहाँनिर लेखिएको छ। लुकाको किताब 24 अध्यायमा मसँग पल्टाउनुहोस्। 24 अध्यायमा हामी के पाउँछौँ भनेदेखि चाहिँ यहाँ हामी पाउँछौँ 24 को 25 पद पनि पढिदिनुहोस् अनि 27 पद पनि पढिदिनुहोस्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, हे अबुझ हुनेहरू र भविष्यवक्ताहरूले भनेका सबै कुराहरू विश्वास गर्नमा सुस्त हृदय भएकाहरू हो। अनि उहाँले मोसा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्रमा आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। त्यसको मतलब के हो भनेदेखि चाहिँ धेरैजना क्रिस्चियनहरू अहिले पनि पुरानो नियमदेखि अध्ययन गरेर थाक्ने खालको व्यवस्थामा गएर व्यवस्थाको एउटा शब्द निकालेर त्यसको अर्थ निकालेर त्यसको पनि ग्रिक भाषा खोजेर थाक्ने खालको काम गरिरहेका हुन्छन्। कतिजनाले मोसालाई अध्ययन गर्छन्, कतिजनाले अब्राहमलाई अध्ययन गरिरहेका हुन्छन्। तर जस्तो मानिनुहोस् तपाईँलाई अहिलेको जमानामा हवाईजहाजमा चढ्ने सुविधा हुँदाहुँदै तपाईँ किन गोरुगाडामा अध्ययन गरिबस्नुहुन्छ हवाईजहाज हुँदाहुँदै? यसले गर्दा सम्पूर्ण बाइबलको निचोड चाहिँ प्रभु यीशु मसीह हो, उहाँ आइसक्नु भएको छ भनेर उहाँलाई देखाइसकेपछि प्रभु यीशु मसीहलाई तत्काल पछ्याउन छोडेर मुसाको चरित्र, अब्राहमको चरित्र पढिसकेर हामीलाई इक्जाममा आउने होइन। तर प्रभु यीशु मसीह आइसक्नु भयो, शरीरमा आउनुभयो। अब सबै भविष्यवक्ता र भजनको किताबले साङ्केतिक हिसाबले उहाँलाई देखाइसक्यो, उहाँ आइ पनि सक्नुभयो भनेदेखि अब फेरि हामी हवाईजहाजमा चढ्ने मान्छे गोरुगाडाको अध्ययन गर्न थाल्यौँ, थाकेर हत्तु हुन्छ। यो कुरा याद गर्नुहोस्, कहिल्यै त्यो हवाईजहाजको आज सुविधा हुँदाहुँदै गोरुगाडामा फर्केर आउनु हुँदैन। नमुनाको लागि केही चिज हेऱ्यो, तर कुदेर गएर प्रभु यीशु मसीहलाई छिटो पछ्याउनको निम्ति चाहिँ बाइबलको निचोड नै आज प्रभु यीशु मसीहलाई पछ्याउनु हो। अनि क्रुसमा चाहिँ प्रभुको पवित्र आत्माले पुर्याउनुहुन्छ, दुःख पाउनुपर्छ, दुःखबाट भएर जानुपर्छ, प्राणमा कष्ट हुन्छ भन्ने कुरा बुझिसकेपछि चाहिँ आज समय बर्बाद गरिबस्नु मलाई त्यस्तो राम्रो लाग्दैन। अब सबैको आफ्नो आफ्नो विचार हो। तर अब मलाई चाहिँ यहाँदेखि उता मेरो जीवनमा बिहानदेखि उठेर बेलुकासम्म धेरै बाइबल पढ्न भ्याइन अरे, त्यसले केही फरक पर्दैन। तर प्रभु यीशु मसीहलाई चाहिँ दिनभरि मेरो नियतमा, मेरो विचारमा, मेरो प्राणमा मैले पछ्याएँ कि पछ्याएन त्यो छ भनेदेखि एकदमै मेरो हृदयले मलाई
भित्रबाट विवेकले मलाई दोष दिइरहेको हुँदैन, तपाईँहरू पनि त्यस्तै होस् भन्ने मेरो इच्छा हो। अब यहाँ कुरा के छ भनेदेखि चाहिँ पत्रसले चाहिँ दुःख पाउनु हुँदैन भन्ने कुरा गरेका थिए। अनि जहिले पनि बाइबलमा हेर्नुहोस् दुई प्रकारले प्रभु यीशु मसीहलाई पछ्याएका हुन्छन्। पत्रसले कसरी पछ्यायो भन्दा मत्तीको किताब 4 अध्यायको 20 पद हेऱ्यौँ भनेदेखि पत्रसको प्रभु यीशु मसीहलाई पछ्याउने कुरामा उनले त एकदम आफ्नो त्यो जुन चाहिँ पेसा थियो त्यो पेसालाई इस्तिफा दिएर निस्केका थिए। मत्तीको किताब 4 अध्यायको 20 पद पढ्नुहोस् त। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अब हेर्दाखेरि त नोकरी इस्तिफा दिएर आफ्नो परिवारको छोराछोरीको बालबच्चीको केही ध्यान नराखिकन तत्काल उनले इस्तिफा दिनु कति ठुलो कुरा थियो। तर पछाडि गएर उनको जीवनमा पछ्याउन त पछ्याउँदैछन् प्रभु यीशु मसीहलाई, तर मर्कसको किताब 10 अध्यायको 28 पद पढ्दाखेरि हुनसक्छ आज रुपियाँ पैसाको अथवा धेरै प्रकारको घटी कमी उनको जीवनमा आयो होला, उनले धेरै कष्टहरू भोग्नु पर्यो होला, त्यति घडी उनले खोइ के पाइन्छ त भनेर पनि मर्कस 10 अध्यायको 28 पदमा यो प्रश्न पनि तेर्स्याएका थिए। पढ्नुहोस् त। तब पत्रुसले उहाँलाई भन्न थाले, हेर्नुहोस् हामीले सबै कुरा त्यागेका छौँ र तपाईँको पछि लागेका छौँ। अब त्यहाँनिर अर्को सन्दर्भमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ हामीले के पाउँछौँ भनेर सोधेका छन् उनले। अब त्यो हामी भन्नु मतलब पछ्याउन त पछ्याउँदैछन्, दुई तरिकाले पछ्याइन्छ प्रभु यीशु मसीहलाई। अनि पछाडि गएर उनले प्रभु यीशु मसीहको पवित्रतालाई देखे, अनि पवित्रतालाई देखिसकेपछि उनको जीवनमा भएको अपवित्रताको कारणले गर्दा एकखेप त उनले प्रभु यीशु मसीहलाई मदेखि टाढा हुनुहोस् भनेर पनि लुकाको किताब 5 अध्यायको 8 पदमा भनेका थिए। लुकाको किताब 5 अध्यायको 8 पद है। तब सिमोन पत्रुसले यो देखे, तब तिनी यसो भन्दै येशूका घुँडामा घोप्टो परे, हे प्रभु मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ। धेरैजना क्रिस्चियनले प्रभुको पवित्रता र आफ्नो जीवनमा भएको शरीरको अपवित्रतालाई देखेर पनि पछ्याउन नसकिने रहेछ भन्ने पनि अड्कल ठानेका हुन्छन्। कतिले धेरै प्रकारको परिस्थिति आउँदा खोइ के पाइन्छ भन्ने हिसाबले पनि पछ्याइरहेका हुन्छन्। अनि प्रभु यीशु मसीहलाई पछ्याउने कुरामा यूहन्नाको किताब 6 अध्यायको 68 पदमा सबै भिडले प्रभुलाई छोडेर गयो, चेलाहरूले पनि छोडेर गए। त्यति घडी पत्रसले एउटा कुरा तेर्स्याएका थिए, राम्रो कुरा भनेका थिए, यो पनि जानेका थिए। फेरि पढ्नुहोस् यूहन्नाको किताब 6 अध्यायको 68 पद। तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु हामी कसकहाँ जाउँ, अनन्त जीवनका वचनहरू त तपाईसँग छन्। उनले दिमागले बुझेका थिए यो कुरा कि अनन्त जीवन त प्रभु यीशु मसीहकैमा छ, पछ्याउन फेरि कठिन पनि हुँदैछ, के पाइन्छ भन्ने कुरो पनि थियो। अब के चाहिँ यसमा मिसिङ छ त, के चाहिँ त्रुटि छ, के कमी छ भन्दा चाहिँ भित्रैबाट आत्माबाट प्राणबाट पत्रसले पछ्याएका थिएनन्। अनि यूहन्नाको किताब 21 अध्यायको 3 पदमा जाँदा उनको जीवनमा यस्तो एउटा मोड आयो जब उनले अब मेरोबाट प्रेरितको काम हुँदैन रहेछ, अब मैले प्रभु यीशु मसीहलाई पछ्याउने कुरो चाहिँ असम्भव रहेछ भनेपछि उनले फेरि त्यत्रो 3 वर्ष 3.5 वर्ष प्रभु यीशु मसीहसँग प्रेरितको काम गरेर अनन्त जीवनका कुरा त तपाईँसँग छन् भन्ने कुरो जानेर, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने जानेर पनि यूहन्नाको किताब 21 अध्यायको 3 पदमा माछा मार्न गएका थिए। पढ्नुहोस् त। सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग जान्छौँ। तिनीहरू गए र तुरुन्त एउटा डुङ्गामा चढे, अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। हेर्नुहोस्, त्यसले गर्दा यस्तो एउटा मोड आयो उनको जीवनमा, फेरि फर्केर माछा मार्न जाइन्छ भन्ने पनि भनौँ मतलब केले बुझेको थियो भन्दा अहिलेसम्म उनले दिमागले बुझेको थियो, समझले बुझेको थियो यो कुरा है। त उनले प्रभु यीशु मसीह जब क्रुसमा जाने बेला भयो, लुकाको किताब 22 अध्याय पल्टाउनुहोस्। लुकाको किताब 22 अध्यायको 54 पद पढ्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि उनले प्रभु यीशु मसीहलाई पछ्याउन त पछ्याउँदै थिए, भित्रैबाट मन लगाएर होइन, आत्माद्वारा होइन, प्रेमले गर्दा होइन,
तर विवशमा परेर कर्म परेर पछ्याउँदै थिए। प्रभु यीशु मसीहप्रति माया पनि थियो, तर प्राणले उनलाई एकदमै रोकिरहेको थियो। मैले अघिदेखि बताउँदैछु, प्राणमा चाहिँ हाम्रो इच्छा शक्ति हुन्छ। इच्छा शक्तिले चाहिँ सहनु, अत्याचार सहनु, कुटाइ खानु, बेइज्जत हुनु पटक्कै मान्दैन। त्यसले गर्दा नि दुईजना पति पत्नीको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको, डिस्कस परेको कारण चाहिँ प्राणले एकदम प्रभुलाई पछ्याउन दिँदैन। लुकाको किताब 22 अध्यायको 54 पद पढ्नुहोस्। तब तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई महापुजारीको घरभित्र ल्याए अनि पत्रुस चाहिँ टाढा टाढाबाट पछ्याइरहेका थिए। यस्तो खालको परिस्थिति धेरै क्रिस्चियनको जीवनमा हुन्छ। त कसरी चाहिँ म प्रभुलाई टाढा टाढाबाट होइन नजिकैबाट प्रेमको साथमा पछ्याउँ भन्ने कुरो चाहिँ आज हाम्रो हो। त्यसको निम्ति प्रभु यीशु मसीहले क्रुस बोकेर मात्रै मलाई पछ्याउन सकिन्छ भनेर भन्न चाहनु भएको थियो। अब पछ्याउने लगाउमा हेऱ्यो भने मत्तीको किताब 4 अध्यायको 25 पद पल्टाउनुहोस्। जब प्रभु यीशु मसीहले आश्चर्य कर्म गर्न थाल्नुभयो अनि आज बिमारीहरू जाती हुन थाले अनि एकदमै चारैपट्टि हो हल्ला भयो, प्रभु यीशु मसीहको बारेमा हलचल भयो। मत्तीको किताब 4 अध्यायको 25 पद पढाउनुहोस्। अनि गालिल, डेकापोलिस, यरुसलेम, यहुदिया र एर्दन पारीबाट ठुला ठुला भिड उहाँको पछि लागे। ठुला ठुला भिड भनेपछि त एउटा मान्छेको अड्कलमा मान्छेको भाषामा कति ठुलो भिड पछाडि लाग्यो। तर अब जब प्रभु क्रुसमा जाने बेला भयो अनि क्रुसमा प्रभु जानुभएको थियो, मत्तीको किताब 27 अध्यायको 55 र 56 पढ्दा गालिलबाट अरू सहरबाट धेरैजनाले पछ्याए। तर क्रुसमा आइपुग्दा नपुग्दा त ती चेलाहरू कहाँ गए। 2-4 जना दिदीबहिनीहरू मात्रै क्रुसको फेदीमा बसिरहेका, त्यो पनि टाढा बसिरहेका रोइरहेको दृश्य हामी देख्छौँ। त्यसको मतलब छानबिन हुन्छ, फिल्टर हुन्छ पछ्याउने कुरामा। यो कुरा मत्तीको किताब 27 अध्यायको 55-56 पदमा पाइन्छ। पढ्नुहोस्। अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए जो येशूको सेवा गर्दै गालिलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरू मध्ये मरियम मग्दलिनी, याकुब र योसेसकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए। अब त्यत्रो ठुलो भिड त कमसेकम आधी उधी आइपुग्नु पर्ने, तर 5 जना जस्तो मात्रै चाहिँ त्यो पनि दिदी बहिनीहरू क्रुसको फेदीमा हामी देख्छौँ। अनि पत्रसले किन यसरी पछ्याउन सकेनन् त भन्दाखेरि उनले मुखले त ठुलो कुरा बोलेको थिए। यो युहन्नाको किताब 13 अध्याय, युहन्ना रचित सुसमाचार 13 अध्याय 13 अध्यायको 36 र 37 पद 38 पद पढिदिनुहोस् न। सिमोन पत्रुसले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? येशूले उनलाई जवाफ दिनुभयो, जहाँ म जान्छु त्यहाँ अहिले तिमीले मलाई पछ्याउन सक्दैनौ, तर पछि तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु अहिले म तपाईलाई किन पछ्याउन सक्दिन? म तपाईका लागि आफ्नो प्राण अर्पण गर्नेछु। येशूले उनलाई जवाफ दिनुभयो, के तिमीले मेरा निम्ति आफ्नो प्राण अर्पण गर्नेछौ? साँचो साँचो म तिमीलाई भन्दछु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बाँच्ने छैन। उनले मुखले त भनेका थिए म त प्राण पनि अर्पण गर्छु भनेर, तर जब अर्पण गर्ने बेला आयो त्यति बेला पत्रसको प्राण डरायो, मार्लान् कि मलाई बेइज्जत गर्लान् कि भनेर उनले काम गर्ने केटीको अगाडि पनि सरापेका थिए। भन्नु मतलब उनको प्राणले उनलाई प्रभु यीशु मसीहलाई पछ्याउनको निम्ति एकदमै बाधा दिएको थियो। याद गर्नुहोस्, मैले अघिदेखि के बताउँदैछु, सम्पूर्ण बाइबलले प्रभु यीशु मसीहलाई अंकित गर्छ। प्रभु यीशु मसीह आइसक्नु भयो। अब हामी हवाई जहाजमा चढ्ने बेलामा गुरुगाडा अध्ययन गरिबस्नु हुँदैन। हामीले प्रभु यीशु मसीहलाई तुरन्त पछ्याउने बेला हो। पछ्याउनु पर्दाखेरि उहाँ आइसक्नु भएको छ अनि उहाँको आत्मा विश्वासीको भित्र हालिसकेको छ। अनि अर्को कुरा, उहाँलाई पछ्याउनको निम्ति एउटै मात्रै तरिका बताउनु भयो, उपाय, क्रुस बोकेर मेरो पछाडि जो लाग्छ त्यसले मात्रै पछ्याउँछ। अनि कसरी भन्दा, जसले आफ्नो प्राणलाई
मेरा निम्ति आहुति गर्छ, अर्पण गर्छ भनेको आज मर्नु, भिरबाट हाम फालेर मर्नु अथवा बाहिर गएर प्रभु यीशु मसीहको सडकमा मर्नु भनेको होइन। जहिले पनि याद गर्नुहोस्, प्राणभित्र चाहिँ हाम्रो व्यक्तित्व हुन्छ। यसले चाहिँ हाम्रो इज्जत, यसले सम्मानलाई, यसले आज राइटमा फाइट गर्ने कुरालाई, यसले सहने कुरा हुन्छ यसभित्र, सहने नसहने कुरा। अनि जब एउटा विश्वासीले चाहिँ प्रभु यीशु मसीहलाई पछ्याउनु पर्दाखेरि चाहिँ मैले आफ्नो प्राणभित्र भएको जो इच्छा छ, ती इच्छाद्वारा प्रभुको निम्ति भित्रैबाट रहरले आज खुसीले दुःख पाउनको निम्ति राजी हुनुपर्ने रहेछ। यसको निम्ति मैले बाहिरबाट नपछ्याएर भित्रैबाट पछ्याउनु पर्ने रहेछ भनेर जब मान्छेले कुरा बुझ्छ, तब मात्रै उसले बिस्तारै बुझ्दै गरेको हुन्छ प्राण दिनु भनेको के हो। यो कुरा म किन बताउँदैछु भन्दाखेरि चाहिँ पत्रसले प्रभु यीशु मसीहलाई जीवित परमेश्वरका पुत्र हुनुहुन्छ अथवा परमेश्वर हुनुहुन्छ भनेर चिनेका थिए, तर प्रभु यीशु मसीह मान्छे हुनुहुन्छ भनेर पत्रसले चिनेका थिएनन्। किन मान्छे? किनभने प्रभु यीशु मसीह मान्छे भएर आएर आज क्रुस बोकेर उहाँ मरेर गाडिएर बौरी उठेर जानुभयो। जब हामीले प्रभु यीशु मसीहलाई उहाँ चाहिँ साँच्चै नै मान्छे भएर पनि आउनु भएको हो, मेरो निम्ति कुनै बहाना छैन, मैले पछ्याउनै पर्छ भनेर चिन्दैनौँ, तबसम्म हामीले प्रभु यीशु मसीहलाई पछ्याएका हुँदैनौँ। हामीले परमेश्वरको स्थानमा राखेका हुन्छौँ। उहाँ परमेश्वर हुनुहुन्छ, एकदम सत्य हो, तर हामीले मान्छेको दृष्टिकोणबाट पनि पछ्याउनुपर्छ। प्रभु यीशु मसीह 100% मान्छे भएर आउनु भएको। धेरैजना विश्वासीले प्रभु जस्तो त कहाँ हुन सक्छ र भन्यो भनेदेखि चाहिँ एन्टी क्राइस्टको स्पिरिटले काम गरेको हुन्छ अनि हामीले पछ्याउन सक्दैनौँ। अनि त्यही पत्रसले पछाडि गएर प्रेरितको किताब 2:22 जुन मुखले चाहिँ परमेश्वरलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उच्च श्रेणीको उहाँको परिचयलाई जानेका थिए। प्रेरितको किताब 2:22 पढ्दाखेरि चाहिँ उहाँ मान्छे हुनुहुन्छ भनेर उहाँले स्वीकार गरेका थिए। पढ्नुहोस् त। हे इजरायली मानिसहरू हो, यी कुराहरू सुन्नुहोस्। नासरतका येशू परमेश्वरबाट सामर्थ्यका कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ। ती कामहरू परमेश्वरले उहाँद्वारा तपाईहरूकै बीचमा गर्नुभयो, जसरी तपाईहरू आफै पनि जान्नुहुन्छ। उनले उनको अंगीकारमा यहाँ चाहिँ अब प्रभु यीशु मसीह चाहिँ मानिस भएर आउनु भएको रहेछ। अब मैले पछ्याउनु पर्ने छ भन्ने कुरा पत्रसले बुझिसकेका थिए। किन भन्दा पछाडि गएर पत्रसको पत्री लेख्दा पहिला पत्रस 2:21 अनुसार चाहिँ पत्रसले चाहिँ उहाँकै पाइलामै टेकेर हिँड्नु पर्ने रहेछ। अब मैले हिँड्ने कुरो पछ्याउने कुरो चाल पाएँ भनेर भन्न चाहेको हो। पहिला पत्रस 2:21 पढ्नुहोस्। किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नु भयो। अब पहिला पत्रसको किताब 4 आउनुहोस्। त्यहाँनिर अब कसरी दुःख भोग्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ पहिला पत्रसको किताब 4:1 म पढ्दैछु। यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार हिँड। अब यसो हेर्दाखेरि शरीरमा दुःख भोग्नु भन्ने बित्तिकै हामी चाहिँ यो हामीहरूको बाहिर मुढा रूपी शरीरमा दुःख पाउनु भन्ने कुरा गर्छौँ, त्यो भनेको होइन। सुन्नुहोस् है, शरीरमा दुःख भोग्नु र प्राणमा दुःख भोग्नुमा आकाश र पातालको फरक छ। शरीरमा दुःख मान्छेले भोग्छन्, तर प्राणबाटै भोग्नको निम्ति मानिलिउँ एउटा क्रिस्चियन छ, उसले शरीरमा कुटाइ पिटाइ खायो, मान्छेले थुकिदिए, तर त्यो मान्छेले शरीरमा दुःख भोगेको देखियो, बाहिर कुटाइ पिटाइ खाएको देखियो, तर प्राणदेखि नै त्यो मान्छेले चाहिँ पहिला कोरिन्थी 4:12 अनुसार आशीर्वाद दिन सक्यो, कुट्नेलाई माफ दिन सक्यो। धन्य रहेछु म त प्रभुको निम्ति यति त मैले बेइज्जती खप्न सकेँ भनेर भित्रैबाट उसले पहिला कोरिन्थी 4:12 पढ्नुहोस् त। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ, गिल्ला गरिदा हामी आशिष दिन्छौँ, सताइदा हामी सहन्छौँ। त्यसले गर्दा हामी के बुझ्छौँ भने शरीरमा थुकाइ पिटाइ खायो, बदनामी भयो, तर भित्रैबाट माफ दिने, भित्रैबाट उसलाई आशीर्वाद दिने स्थितिमा, स्टेजमा, स्तरमा आइपुगेको छैन भने उसले त्यो शरीरमा दुःख भएको केही पनि हुँदैन। किन भन्दा यहाँ पहिला पत्रसको किताब 4 अध्यायमा चाहिँ
क्रिस्चियन भएको खण्डमा भनेर लेखिएको छ। यहाँनिर कति पदमा पाइन्छ भनेदेखि चाहिँ पहिला पत्रस 4 अध्यायको 16 पदमा पढ्नुहोस्। म पढ्दैछु है। तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्। सुन्नुहोस्, अब संसारमा दुःखहरू दुई प्रकारका हुन्छन्। एउटा चाहिँ क्रिस्चियन भएको खण्डमा दुःख पाउनु, अर्को चाहिँ विश्वासीहरूले यो दुःखलाई सबै एकै जग्गा मुछेको हुन्छ। जस्तो भोक तिर्खाबाट जानु पर्यो, नोकरी छैन, जमिन पहिरोले लग्यो, गाई मर्यो, बाख्रा मर्यो इत्यादि, कोरोना भाइरस आयो, हैजा आयो किसिम भनेदेखि यो सबै चाहिँ क्रिस्चियन भएको खण्डमा दुःख पाए होइन यो। किनभने सारा संसारको मान्छेले पनि यो संसारमा माटोको शरीरमा बराबर यो संसारको दुःखबाट जानुपर्छ। अहिले दुःखकै कुरा गऱ्यो भनेदेखि भारतवर्षमा मान्छे 50 तला 60 तला बिल्डिङ माथिबाट आएको किचनको पाइप हुन्छ, त्यो पाइपबाट आएको मुनि सिताहरू झरेको खाने मान्छे छन्। त्यो क्रिस्चियनको दुःख पाएको कुरा लगेर देखायो भने त त्यो त हाँस्छ, गिल्लाको कुरा हुन्छ। त्यसले गर्दा क्रिस्चियनले के दुःख पायो भन्नु र केही पनि पाएको हुँदैन। त्यसले गर्दा कतिचोटि हाम्रो गवाईहरू पनि इमोसनल भावनामा हुन्छ। अनि खासै क्रिस्चियन भएर दुःख पाएको, ख्रिस्टका निम्ति दुःख पाएको, ख्रिस्टका निम्ति प्राणले भित्रैबाट एकदमै सहायको खपेको माप्दिन सक्ने परिस्थितिमा पुगेको यो दुःख चाहिँ मात्रै आज हिसाब किताबमा आउँछ। किनभनेदेखि यो भित्रै प्राण, त्यसले गर्दा पत्रसले पहिला पत्रस 4 अध्यायको यहाँनिर 19 पदमा फेरि पछाडि गएर उनले बुझेछन् यो चाहिँ प्राण नै सुम्पिनु पर्दो रहेछ भनेर 19 पदमा लेखेको पाइन्छ। पढ्नुहोस् त। यसकारण जस जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणहरूलाई विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्। यो त्यसले गर्दा प्राणमा दुःख भोग्नु भनेको चाहिँ बाहिरको कुरा नगरौँ, पति पत्नीको बिचमा पनि एउटाले अर्कोलाई अलिकति चर्को शब्दले भन्यो भनेदेखि चाहिँ अर्को व्यक्तिले चाहिँ जसले होइन म प्राणदेखि नै भित्रैदेखि म खप्नु पर्यो, सहनु पर्यो, मुख लाग्दिनँ, चुप लागेर बस्छु भने चाहिँ क्रिस्चियनले चाहिँ त्यति घडी चाहिँ प्रभु यीशु मसीहलाई क्रुस बोकेर प्राण अर्पण गरेर पछ्याइरहेको हुन्छ। त्यसले गर्दा पहिला यूहन्नाको किताब 3 अध्यायको 16 पद पढ्दाखेरि चाहिँ भाइ भाइको निम्ति प्राण दिनु भनेको कुरा हो। भाइ भाइको निम्ति प्राण दिनु पर्दा बिचमा क्रुस हुनुपर्छ, अनि मात्रै मण्डलीमा गडबड आउँदैन, अनि मात्रै परिवारमा गडबड आउँदैन। पहिला यूहन्नाको किताब 3 अध्यायको 16 पद पनि पढिदिनुहोस्। उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्छ। पत्रसले जब पछाडि गएर कुटाइ पिटाइ खाए, सुरुमा गेत्सेमनीको बगैँचामा सहनु हुँदैन भनेर उनले तरवारले अर्काको कान छिनाएका थिए। उनले अघि हामीले हेऱ्यौँ मत्ती 22 अध्यायको लुका 22 को 54 पदमा उनले टाढाबाट पछ्याइरहेका थिए। तर समय आयो उनले प्राणभित्रैबाट एकदमै यो कुरो आफ्नो व्यक्तित्वलाई फ्याँकेर पछ्याउनु पर्दो रहेछ, यो त एउटा सौभाग्य पो रहेछ भनेर चाल पाएपछि पछाडि त्यही पत्रसले गरेर कुटाइ पिटाइ खाए। त्यति बेला प्रेरितको किताब 5 अध्यायमा हामी पाउँछौँ। प्रेरितको किताब 5 अध्यायको 40 र 41 पद पढिदिनुहोस्। अनि तिनीहरूले तिनको कुरा माने अनि प्रेरितहरूलाई बोलाए र पिटेपछि तिनीहरूले येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिए र उनीहरूलाई छोडिदिए। अनि उहाँका नामका निम्ति अपमानित हुने लायकका ठहरियौ भनेर रमाउँदै रमाउँदै उनीहरू महासभाका सामुबाट निस्केर गए। यो कुरो जहिले याद गर्नुहोस्। अब पत्रसले चाल पाए बाहिर शरीरमा कुटाइ पिटाइ खानु चाहिँ भित्र प्राणदेखि नै स्वीकृति नजनाइ नहुने रहेछ। भित्रै प्राणदेखि मैले मर्न सिक्नु पर्दो रहेछ, भित्रै प्राणमै मैले आफूलाई क्रुसमा होमिन मैले सिक्नु पर्दो रहेछ भनेपछि अब पत्रसको जीवन विरोध छैन, गनगनान छैन, कुडकुडाट छैन यो कुरो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा दुःख पाउनु भनेको चाहिँ प्राणमा दुःख पाउनु हो। शरीर भनेको चाहिँ शरीरमा बाहिर हामीले दुःख पिटाइ कुटाइ खायौँ भने पनि भित्रै प्राणदेखि आशीर्वाद दिन सक्ने, सहन सक्ने, खुसी हुने स्थितिमा आइपुग्नु भनेको कुरा चाहिँ बहुत। त्यसले गर्दा मनको हतियार भनेर भन्छ। मनदेखि नै तिमीले
भित्रबाट अघि हामीले पहिला पत्र 4:1 मनको हतियार भिर भनेपछि चाहिँ मनदेखि नै तिमीले म प्रभुको निम्ति दुःख पाउँछु, चुप लागेर बस्छु, म विरोध गर्दिनँ भनेर मनदेखि नै तिमीले यो कुरो अठोट गर्नु। मनमा हतियार भिरेको छैन भने अलिकति केही हुँदा ठुस्काठस्की हुन्छ, गनगन हुन्छ, डिबेट हुन्छ, मार्थाले स्याह गरे जस्तो हुन्छ, मरियम जस्तो चुप लागेर बस्ने हुँदैन। यो कुरा हामीले अलिकति बुझेका छौँ। अब अहिले हाम्रो कुरो चाहिँ के छ भनेदेखि चाहिँ अब आज अन्तिम हाम्रो सेसन हो। हाम्रो मण्डली र ख्रिस्टको रहस्य अनि भक्तिको रहस्य र अधर्मको रहस्य, यो तीनटा कुरा सँगसँगै जान्छ। अनि आज हामी पहिला तिमोथी 3:15 पल्टाउँछौँ है त। पहिला तिमोथी 3:15 अघि मैले भनिसकेको छु। पत्रसले प्रभुको घर अथवा मण्डलीको दर्शन पाएका थिए, तर त्यो मण्डलीमा मिलेर बस्नु, ख्रिस्टसँग एउटै हुनको निम्ति चाहिँ क्रुस बिना हुँदैन भन्ने कुरा चाहिँ अनिवार्य कुरा हामीले हेर्दैछौँ है। अनि फेरि पावलले अब त्यो घरको कुरा ल्याइपुर्यायो। हेर्नुहोस् यहाँनिर अब घरको कुरा 15 पद। तर म ढिलो भएँ भने परमेश्वरको घरमा, अघि हामीले पत्रसको कुरा हेरेको छौँ नि मत्तीको किताबमा, तिमीले जो भनेका छौ यसमाथि चाहिँ घर बनाउँछु, मण्डली बनाउँछु। अब घरको कुरा आयो। परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। अब खाँबो भनेको के हो अस्ति हामीले हेरेका छौँ। खाँबोले भार बोक्छ, धेरै भार बोकेको हुन्छ। अब पुरानो नियममा, पुरानो समयमा अहिलेको जस्तो कङ्क्रिट सिमेन्ट रडको खाँबाहरू हुँदैन थियो। अनि खाँबाले सबै घरलाई बोकेको हुन्थ्यो। 3 तला 4 तला कति ठुलो त्यो मूल खाँबा राखिएको हुन्थ्यो। जस्तो हामीले न्यायकर्ताको किताबमा 16 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ हामी देख्छौँ त्यहाँतिर कि स्यामसनले मूल खाँबो समातेर अन्तिममा मर्ने बेलामा मूल खाँबो समातेर परमेश्वरलाई शक्ति मागे। अनि मूल खाँबो ढल्दाखेरि सम्पूर्ण घर ढलेर मान्छे मरेका थिए। त चर्चको मूल खाँबो चाहिँ के हो भन्दा चाहिँ तिमीले यो मूल खाँबोको रहस्य सिकाइदिनु, प्रभु यीशु मसीह चाहिँ मान्छे भएर आउनु भएको भनेर 16 पदमा लेखेको छ यहाँनिर। अनि यसमा विवाद छैन, भक्तिको रहस्य मान्छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनु भयो, स्वर्गदूतहरूद्वारा देखिनु भयो, अन्य जातिहरूका प्रचारिनु भयो, संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो। यो चाहिँ भक्तिको रहस्य हो। एउटा क्रिस्चियनले प्रभुलाई पाएर आएर चाहिँ प्रभु यीशु मसीह यसरी शरीरमा आउनु भएको मैले प्राणदेखि नै खप्न सिक्नुपर्छ, सहन सिक्नुपर्छ। मैले मेरो व्यक्तित्वलाई मैले धुलोपिठो पार्न सिक्नुपर्छ। यसो गरेर मात्रै प्रभु यीशु मसीहप्रतिको मेरो भक्ति हुनुहुन्छ। अनि यसमा चाहिँ म 4-5वटा स्टेजबाट पार भएर जानुपर्छ भनेर बुझ्नु पर्यो। त के रहेछ, परमेश्वर शरीरमा प्रकट हुनुभयो भनेपछि अघि मैले भने अब हामी हवाईजहाजमा चढिसकेका छौँ, गोरुगाडामा फर्केर जानु हुँदैन। प्रभु यीशु मसीह आइसक्नु भएको छ। प्रभु यीशु मसीहलाई खालि क्रुस बोकेर पछ्याउने कुरा मात्रै हो। हामीले अब्राहमको अध्ययन गरिबस्यौँ, थाकेर थुप्रो कुरा बाइबलको बुझ्छौँ, दिमागमा एकदमै ट्याङ्कीमा पानी भरे जस्तो भरिन्छ। तर पछ्याउने कुरोमा चाहिँ ससानो कुरा मुख लागिरहेको, झगडा भइरहेको, अनबन भइरहेको, चित्त दुखिरहेको, अमेल भइरहेको, माफ दिन नसकेको, गनगनबाट छुटकारा नपाएको, ब्याकबाइटिङबाट छुटकारा नपाएको, किसिम भइरहेको हुन्छ। अनि याद गर्नुहोस् त्यसको एउटा लक्षण चाहिँ के हो त, एउटा मान्छेले किन चाहिँ प्रभु यीशु मसीहलाई पछ्याउन सकेको छैन भन्दा कुनै पनि क्रिस्चियनलाई अफेन्ड हुन्छ, ठेस खान्छ, मन दुखाउँछ भनेदेखि चाहिँ प्रत्यक्ष लक्षण हो उसले प्रभु यीशु मसीहलाई पछ्याएको हुँदैन। त प्राणलाई आहुति गरेर पछ्याउने मान्छेलाई चाहिँ ठेस आउँदैन होइन, आउँछ भनेको छ। तर त्यसले ठेसलाई पार गरेर हामी सताउनेहरूलाई आशिष दिन्छौँ, सराप्नेहरूलाई हामी उल्टा उनीहरूको निम्ति प्रार्थना गरिदिन्छौँ भन्ने स्तरमा आयो भने चाहिँ त्यो चाहिँ के हो, अब प्रभु यीशु मसीहलाई पछ्याइरहेको। अब यहाँनिर भन्यो प्रभु यीशु मसीह शरीरमा प्रकट हुनुभयो, हामीले धेरै बुझेका छौँ। अनि आत्मामा धर्मी ठहरिनु भयो। जहिले हामीलाई आत्मामा हिँड्नु भनेकन गलाती 5 अध्यायको 16 पदमा लेखिएको छ। पढ्नुहोस्, गलाती 5 को 16 पद। गलाती 5 अध्यायको 16 पद। तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्ने छैनौ। भन्नु मतलब चाहिँ अब सजिलो कुरा के बताइदिएको छ भने चाहिँ प्रभु यीशु मसीह आत्माद्वारा भएर तपाईँ र मेरो हृदयभित्र बस्नु भएको छ। बिहानदेखि बेलुकासम्म तपाईँ र मैले बोल्दा, खाँदा, हिँड्दा, जहाँसुकै जेसुकै गरौँ, प्रभु यीशु मसीह यहाँ हुनुभएको भए कसरी म बोल्थेँ होला, प्रभु यीशु मसीह यहाँ हुनुभएको भए कसरी म व्यवहार गर्थेँ होला भनेर त्यति मात्रै ध्यानमा राखेर हेऱ्यो भने हुनुभएको भए होइन,
प्रभु चाहिँ खास गरी हृदयभित्रै हुनुहुन्छ। त्यसो गर्दा चाहिँ आत्मामा ध्यान लगाइरहेको हुन्छ अनि प्रभु यीशु मसीहलाई मनपर्ने मात्रै बोल्छ, मनपर्ने मात्रै तरिकाले खान्छ, मनपर्ने तरिकाले मात्रै व्यवहार गर्छ। होलाई हो होइनलाई होइन भन्नको निम्ति मरिमेट्छ ऊ, किनभने प्रभु यीशु मसीहलाई खुसी पार्नु परेको छ उसले। हामी गोरुगाडामा छैनौँ है, हवाईजहाजमा चढिसकेका छौँ। त्यसो गर्दा चाहिँ ऊ चाहिँ आत्मामा हिँडिरहेको हुन्छ। एकैताल ऊ परिपक्व हुँदैन, आज ध्यान दियो, भोलि ध्यान दियो, पर्सि ध्यान दियो भनेदेखि चाहिँ मान्छे हेर्दा हेर्दै कम्ती बोल्ने, चाहिँदो बोल्ने, एकदमै खप्न सक्ने, उसको लक्ष्य नै म प्रभु यीशु मसीहलाई कसरी खुसी पारौँ भन्ने हुन्छ। बुढीको लक्ष्य नै प्रभु यीशु मसीहलाई म कसरी खुसी पारौँ भनेर चाहिँ दिनमा 50वटा असुविधाका कुराहरू आए भने पनि उनको ध्येय चाहिँ प्रभु यीशु मसीहलाई खुसी पार्ने हो। खुसी कसरी पार्न सकिन्छ? प्राणमा हामीहरूको व्यक्तित्वलाई, राइटमा फाइट गर्ने कुरोलाई, मुख लाग्ने कुरोलाई सरेन्डर गरेर मात्रै खुसी पार्न सकिन्छ। यो कुरा प्रभु यीशु मसीहले पितालाई कसरी खुसी पार्नुभयो यसै किताब 53 अध्यायमा हामी पल्टाउँदैनौँ। उहाँको प्राणको व्यथा देखेर चाहिँ पिता खुसी हुनुभयो भनेर लेखेको छ। त्यो त क्रिस्चियनले प्राणमा व्यथा भएको अनुभव गर्नुपर्छ सधैँ। यो कुरो चाहिँ कहिले नबिर्सिनुहोस् है। अब स्वर्गदूतहरू देखिदिनु भयो। अब हामीलाई यो पृथ्वी तलमा क्रिस्चियन जीवन मरुन्जेलसम्म हामीले यापन गर्नु पर्यो भनेदेखि चाहिँ जहिले हाम्रो छेउछाउमा कमसेकम मलाई लाग्छ 1-2 जना स्वर्गदूतहरू खटाइएको हुन्छ। जहिले पनि क्रिस्चियनको छेउमा 2 जना स्वर्गदूत बसेका हुन्छन्। आत्माले त अगुवाई गर्ने नै हो, तर स्वर्गदूतले जहिले पनि क्रिस्चियनलाई आज हेरिरहेका हुन्छन्। यो कुरो हिब्रूको किताब 1 अध्यायको 14 पदमा हामी पाउँछौँ। नदेखेको मात्रै हो, हिब्रूको किताब 1 अध्यायको 14 पद पढ्नुहोस्। के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्? अब मुक्तिको हकवाला हामी हो, सेवा गर्न पठाइएका भनेपछि आत्माहरू हो, त्यो चाहिँ स्वर्गदूतहरू हो अनि हाम्रो साथमा त्यो जहिले हुन्छन्। त्यसले गर्दा आत्माले अगुवाई गर्न चाहनुहुन्छ, स्वर्गदूतले जहिले हेर्छन्। कतिचोटि स्वर्गदूतले परिस्थितिबाट बचाउँछन्, कतिचोटि स्वर्गदूतले रमिता मात्रै हेर्छन्। अब यसको बारेमा म अलिकति बताउँछु कि क्रिस्चियन जीवनमा चाहिँ आत्माले अगुवाई गर्ने हो, आत्माले क्रुसमा लानुहुन्छ भन्ने कुरा पनि अस्ति मैले बताइसकेको छु। आत्माको कामै क्रुसमा लाने कुरा हो। क्रुसमा जानु नै प्राण त्याग गर्नु हो। प्राण त्याग गर्नु नै म भन्ने कुरा हराउनु हो। हराएन भने बाइबल धेरै स्टडी गरेर हामीले केही पनि फाइदा हुँदैन। अब जहाँ जहाँ महत्त्वपूर्ण जग्गा हुन्छ त्यहाँनिर चाहिँ स्वर्गदूत आएका हुन्छन्। अब जस्तो प्रभु यीशु मसीह जन्मिने बेलामा मत्तीको किताब 1 अध्यायको 20 पद पढ्नु, स्वर्गदूतहरू जहीँ पनि हुन्छन्। मत्तीको किताब 1 अध्यायको 20 पद पढ्नुहोस्। तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए तब हेर सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ दाउदका छोरा आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। हाम्रो विषय के छ? प्रभु यीशु मसीहलाई पछ्याउने। प्रभु यीशु मसीहलाई पछ्याउँदा प्रभु शरीरमा आउनुभयो, एउटा कुरा बुझ्नुभयो। दोस्रो कुरा स्वर्गदूतहरू देखिनु भयो भन्ने विषयमा चाहिँ हामीलाई पनि स्वर्गदूतले प्रत्यक्ष रूपले हेरिरहेका हुन्छन्। के बात मार्दैछ, के हेर्दैछ, गुप्तमा के गर्दैछ, सब स्वर्गदूतले रिपोर्ट लान्छन्। अनि यसले गर्दाखेरि जब फेरि प्रभु यीशु मसीह जन्मिनु भयो, स्वर्गै रित्तो भयो, मलाई त्यस्तो लाग्छ। अनि स्वर्गको परमेश्वर गाईको भेडाको गोठमा एउटा डुँडमा आएर लपेटिएको देख्दाखेरि स्वर्गदूत आज के भयो? छक्कै परे, अभाग भन्यो। अनि लुकाको किताब 2 अध्यायको 9 र 10 पदमा जब जब स्ट्रेटेजिक पोइन्ट भन्छ, महत्त्वपूर्ण जग्गामा स्वर्गदूत आएर एटेस्टेसन गरेका हुन्छन्, सिफारिस दिएका हुन्छन्, त्यहाँनिर हिम्मत दिएका हुन्छन्, बल दिएका हुन्छन्। लुका 2 अध्यायको 9 र 10 पद पनि पढ्नुहोस्। अनि हेर प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यो त्यहाँदेखि जब प्रभु यीशु मसीह अब मर्ने कुरा आउन थाल्यो, त्यति घडी पुरानो नियमको व्यवस्थाको प्रतिनिधि अनि भविष्यवाणीको प्रतिनिधि 2 जना व्यक्ति पनि आए।
लुकाको किताब 9 अध्यायको 30 र 31 पदमा प्रभु यीशु मसीह अब प्रभु यीशु मसीहलाई शरीरमा क्रुसमा गएर मर्न साह्रो पर्यो। त्यति बेला सम्पूर्ण अघि मैले भने नि हामी गोरुगाडामा होइन हवाईजहाजमा चढिसकेका छौँ। सम्पूर्ण पुरानो नियमका सबै वचनले प्रभु यीशु मसीहलाई देखाइसकेको मात्रै होइन, अब हामी त प्रभु यीशु मसीह आइसक्नु भएको छ, हृदयमा पनि आइसक्नु भएको छ। अब त्यति घडी प्रभु यीशु मसीहलाई साह्रो पर्दै थियो अनि पुरानो नियमको व्यवस्थाको प्रतिनिधि भएर मूसा अनि भविष्यवाणी जति पनि छ पुरानो नियमको भविष्यवाणी त्यसको प्रतिनिधि गर्ने एलिया दुईजना आए। ती मरेका मान्छेहरू थिए तर पनि आए अनि आइसकेपछि प्रभु यीशु मसीहलाई बात मार्दै थिए। मलाई लाग्छ के भन्दै थिए, के गफ गर्दै थियो होला, संसारमा कति तिमीहरूको खेतमा कति धान कोदो मकै फल्छन् गफ गरेनन्, के गफ गरे, हेर म व्यवस्थाको प्रतिनिधि भएर तपाईँले पठाउनु भएको। सम्पूर्ण बाइबलमा व्यवस्थामा तपाईँकै बारेमा लेखिएको छ। हजारौँ पशु मरेको दृश्य तपाईँलाई अङ्कित गरिरहेका छन्। अब तपाईँ क्रुसमा जानै पर्छ। अनि एलियाले भविष्यवक्ताको अथवा भविष्यवाणीको प्रतिनिधि भएर आए। सम्पूर्ण भविष्यवाणीमा तपाईँकै बारेमा लेखिएको छ, तपाईँ क्रुसमा जानुपर्छ भनेर उनीहरूले बल दिइरहेका थिए। यो कुरा हामी पाउँछौँ। पढ्नुहोस्, मैले अहिले कति भने, मैले लुकाको किताबमा कति भने पढिदिनुहोस् त, भनेको भने लुकाको किताब 9 अध्यायको 30 र 31 पद पढ्नुहोस्। अनि हेर दुईजना मानिसहरूले उहाँसँग बात गरे, ती मूसा र एलिया थिए जो महिमामा देखा परे र उहाँको मृत्युको विषयमा बात गरे जुन चाहिँ उहाँले यरुसलेममा पुरा गर्न लाग्नु भएको थियो। कति सुन्दर देख्नु। दुईजना व्यक्तिले आएर आज प्रतिनिधि किन गर्नु, अर्कै एकजना व्यक्ति पनि आउन सक्थ्यो, अब्राहम पनि आउन सक्थ्यो, आएन। अब लुकाको किताब 22 अध्यायको 43 पदमा अब एलिया पनि फर्केर गए, मूसा पनि फर्केर गए। अब गेतसमनीको बगैँचामा चेलाहरू पनि निधाए। निधाइसकेपछि प्रभु एक्लै हुनुभयो। त्यति घडी लुकाको किताब 22 अध्यायको 43 पदमा स्वर्गदूतले आएर तपाईँ जन्मिँदा पनि हामी आएको, तपाईँ जन्मिनुभन्दा अगाडि पनि हामी आएको, यसर्थ अब तपाईँ मर्ने बेला भयो, तपाईँ नआत्तिनुहोस्, तपाईँ जानुहोस्, अगाडि बढ्नुहोस् भनेर लुकाको किताब 22 अध्यायको 43 पदमा बल दिने स्वर्गदूत आएको। पढ्नुहोस्। अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे जसले उहाँलाई सामर्थ्य दिइरहेका थिए। कति सुन्दर। त्यसले गर्दा तपाईँ पछाडि नहट्नुहोस्, तपाईँ जानै पर्छ भनेर बल दिइरहेका थिए। अनि एउटा कुरो चाहिँ के छ भनेदेखि चाहिँ जब उहाँ क्रुसमा जानुभयो, क्रुसमा जाँदा चाहिँ अति दयनीय दृश्य हुनेवाला थियो। अनि प्रभु यीशु मसीहले त्यति घडी स्वर्गदूतलाई बोलाउन सक्नुहुन्थ्यो, तर क्रुसमा चाहिँ स्वर्गदूतहरू एउटै आएनन्। हामीलाई थाहा छ क्रुसमा कुनै स्वर्गदूत आएनन्। किन आएनन् भन्दाखेरि हामीलाई थाहा छ प्रभु यीशु मसीहले स्वर्गदूतहरूलाई तिमीहरू नआऊ, के म 12 पल्टन स्वर्गदूत झिकाउन सक्दिनँ र, तिमीहरू नआऊ भनेर प्रभुले रोक्नु भएको थियो। अनि क्रुसमा चाहिँ स्वर्गदूतहरू आएनन्। कतिचोटि जसरी स्वर्गदूतले कतिवटा जग्गामा आएर रक्षा गर्छन्, कतिवटा जग्गामा आउँदैनन्। किन आउँदैनन्? पावलले पनि संसारमा दुःख पाएर जानु पर्यो। अनि दुःख पाउँदा कतिवटा जग्गामा पावललाई स्वर्गदूतले आएर नडराऊ भन्यो, कति जग्गा पावलले कुटाइ खाएर घिस्याउँदै लाँदाखेरि कुनै स्वर्गदूतले पनि प्रतिरक्षण गरेनन्। किनभने यो कुरा पहिला कोरिन्थीको किताबमा पाइन्छ है। म सुनाउनुहोस्, पहिला कोरिन्थीको किताब 4 अध्याय हुनुपर्ने, 4 अध्यायको 9 पद पढिदिनुहोस्। किनकि मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युका निम्ति ठहराइएका चाहिँ गरी सबैभन्दा पछिल्तिर राख्नु भएको छ, किनकि हामी संसारका निम्ति, स्वर्गदूतहरूका निम्ति र मानिसहरूका निम्ति तमासा बनाइएका छौँ। त्यसले गर्दा पावललाई कुटेर एकदम घिसारेर, बोरा घिसारे जस्तो घिसारेर लाँदाखेरि कुनै स्वर्गदूत बचाउन आएन। किनभने स्वर्गले ठहराइसकेको थियो, मैले मेरै पुत्र, आफ्नै पुत्रलाई त कस्तो बेइज्जतीको साथमा रक्त पक्ष भएर पार गराएर लग्यो भनेदेखि पावलले पनि यो बाटोबाट भएर जानुपर्छ भनेर याद गर्नुहोस्। अनि पावल जब यो परिस्थितिबाट गए त्यति बेला पावलले के भनेका छन् भन्दाखेरि उनले अघिबाटै प्राणमा अठोट गरिसकेका थिए। प्रेरितको किताब 20 अध्यायमा आउनुहोस्, प्रेरितको किताब 20 अध्यायमा 20को 23 र 24 पद पढिदिनुहोस्। यति मात्र जान्दछु
बन्धन र कष्टहरूले मलाई पर्खिरहेछन् भन्दै पवित्र आत्माले हरेक सहरमा गवाई दिँदै हुनुहुन्छ। तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु। मेरा दौड र सेवा आनन्द साथ पुरा गर्न सकूँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनका निम्ति प्रभु येशूबाट पाएको छु। अनि जब प्रभु यीशु मसीह बौरी उठ्नुभयो, बौरी उठ्दाखेरि फेरि पनि त्यो महत्त्वपूर्ण स्थानमा फेरि लुकाको किताब 24 अध्यायको 4 पद अनुसार फेरि स्वर्गदूत देखा परिहाले। त्यो जहाँ जहाँ एकदमै कठिनाइको परिस्थितिको जग्गा हुन्छ त्यहाँ स्वर्गदूतले आएर बल दिएको, ताकत दिएको पाइन्छ। साथसाथै विश्वासीलाई पनि अघि हामीले हिब्रूको किताब हेऱ्यौँ 1 अध्यायको 14 पद अनुसार स्वर्गदूत जहिले हाम्रो साथमा हुन्छन्। लुका 24 अध्यायको 4 पद पढ्नुहोस्। अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल परिरहेका बेलामा हेर चम्किला वस्त्र पहिरेका दुईजना मानिस तिनीहरूको छेउमा उभिए। अब त्यहाँ पनि स्वर्गदूत आइहाल्यो। अनि हामीलाई थाहा छ, अघि हामीले पढिसकेका छौँ मत्ती 26को 53 पद अनुसार चाहिँ आज प्रभु यीशु मसीहले 12 पल्ट स्वर्गदूत झिकाउन सक्नुहुन्थ्यो, तर उहाँ दुःखबाट जानुभयो। उहाँले प्राणलाई, जुन प्राणभित्र व्यक्तित्व हुन्छ, म भन्ने हुन्छ, हामीलाई प्रतिनिधि गर्ने कुरा हुन्छ, हाम्रो विद्यालाई देखाउँछ, हाम्रो योग्यतालाई देखाउँछ, हाम्रो स्तरलाई देखाउँछ, क्षमतालाई देखाउँछ। जब त्यो प्राणलाई भित्रबाट नै होइन म यसलाई केही जस्तो पनि ठान्दिनँ भनेर मनको हतियार भिरेनौँ भनेदेखि चाहिँ हामीले प्राण त्याग गरिरहेका हुँदैनौँ। यो कुरा हामीले विचार गर्नु पर्यो। यस प्रकारले प्रभु यीशु मसीह क्रुसमा जानुभयो। अनि हामीले बुझ्नुपर्छ जहिले पनि कि हामीलाई अब प्रेरितको किताबमा आउनुहोस्, प्रेरितको किताब 8 अध्यायको 32 पद पढ्नुहोस्। एकजना भन्थे क्रिस्चियनिटी भनेको प्रभु यीशु मसीहलाई पछ्याउनु हो, निचोड कुरा। त्यसले गर्दा हाम्रो विश्वासको कर्ता अथर चाहिँ अब्राहम पनि होइन, मोसा पनि होइन, एलिया पनि होइन, बप्तिस्मा दिने यूहन्ना पनि होइन, कुनै पनि होइन। हाम्रो विश्वासको कर्ता चाहिँ अथर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। उहाँलाई हेर भनेर हिब्रूको किताब 12 अध्यायको 2 पदमा भन्छ। उहाँलाई हेर्नु अनि उहाँलाई पछ्याउनु। क्रुस अनि आत्माले क्रुसमा लान्छ। यो कुरो कहिले नबिर्सिनुहोस्। आत्माले दुःख पाउने ठाउँमा, कष्ट पाउने ठाउँमा, बेइज्जत हुने ठाउँमा, खप्ने ठाउँमा लानुहुन्छ। लाँदाखेरि एउटा विश्वासीले हुन्छ म यसमा स्वीकृति जनाउँछु भनेर भन्यो भने प्रभु यीशु मसीहलाई 1 फिट भए पनि पछ्याइरहेको हुन्छ। तर त्यस जग्गामा चाहिँ स्वीकृति छैन, धेरै बाइबल जान्दछ भनेदेखि आज त्यो चाहिँ एउटा शास्त्री भएर बसेको हुन्छ, धेरै बाइबल अध्ययन गर्ने, तर प्रभु यीशु मसीहलाई पछ्याउने कुरामा केही पनि हुँदैन यो कुरा। अनि प्रेरितको किताब 8 अध्यायको 32 पदमा त्यो खजान्चीले पनि प्रभु यीशु मसीहको अरू धेरै धेरै कुरा बुझेन, दुःख पाउनु पर्ने छ प्रभु यीशु मसीह जस्तै भन्ने कुरो पढ्दै जाँदै थियो। पढ्नुहोस् 32 पद। अनि तिनले पढिरहेका पवित्र शास्त्रको खण्ड चाहिँ यो थियो, भेडा चाहिँ उहाँ मारिनलाई लगिनुभयो, अनि जसरी थुमा आफ्नो उन कत्रेका सामु चुपचाप रहन्छ त्यसरी नै उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँको हिंतामा उहाँको न्याय खोसियो अनि उहाँको पुस्ताको बयान कसले गर्ला, किनभने उहाँको जीवन पृथ्वीबाट उठाइएको छ। आज क्रुसको कुरा, प्रभु यीशु मसीह संसारमा आउनु भएको कुरा नै मरेको कुरा हो, दुःख पाएको कुरा हो, बेइज्जत भएको कुरा हो, अन्य अत्याचारबाट गएको कुरा हो। यो कुरो हामीले बुझ्नु पर्यो। लडाइँको कुरालाई पढेर कहिले लडाइँ भन्ने विषयलाई घरबाट पढेर कहिले बुझ्न सकिँदैन। लडाइँमा जाने व्यक्तिलाई मात्रै थाहा हुन्छ लडाइँ के हो। लडाइँ बुझ्नको निम्ति किताब पढ्नु पर्दैन, लडाइँमा आफै फस्ता भइगयो। त्यस्तै प्रकारले प्रभु यीशु मसीहलाई पछ्याउने कुरामा धेरै बाइबल पढेर होइन, प्रभु यीशु मसीहलाई पछ्याउन थाल्दा भइगयो तत्काल। त्यसले गर्दा क्रुस बोकेर कुनै व्यक्ति हिँड्दैछ भने बाइबल 1 हप्ता पढेन भने केही फरक पर्दैन। क्रुस बोकेको व्यक्तिले प्रभुलाई पछ्याइरहेको हुन्छ आत्मामा अगुवाई भएर। यो कुरो छैन भने केही पनि हुँदैन। त्यसले गर्दा सम्पूर्ण बाइबलको आज खण्ड पढेर सुनाउनु पर्ने फिलिपले आज के पढायो भन्दाखेरि 8:35, त्यसकै 8:35मा सिधा सिधी यीशु प्रचार गरिदिए। यीशुको बारेमा लेखेको यो चाहिँ दुःख पाउने पनि यही यीशु हो, क्रुसमा जाने पनि यही यीशु हो, प्राण त्याग गर्ने पनि यही यीशु हो। त्यसले गर्दा यो यीशुलाई पछ्याउने म त यीशुको प्रचार गर्दै, किताब प्रचार गरेनन्, बाइबलको शास्त्र प्रचार गरेनन्, बाइबलको पुरानो नियमको व्यवस्था विवरणको कुनै एउटा वचन निकालेर त्यसको इङ्ग्लिस मान्ने, ग्रिकको माने पल्टाएनन्।
त्यहाँ सिधा सिधै यीशु प्रचार गर्थे। लु पढ्नुहोस् 8 को 35 पद। तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई यसु प्रचार गरे। केही पनि प्रचार गरेन, सिधा सिधै यीशु प्रचार गर्दै। मैले पनि तपाईँहरूको बिचमा सिधा सिधै यीशु प्रचार गर्दैछु। मैले बाइबलको ठुल्ठुलो डक्ट्रिन प्रचार गरेको छुइनँ, यीशु प्रचार गर्दैछु। यीशुलाई जस कसैले पछ्याउने इच्छा गर्छ त्यसले धेरै धेरैजनालाई 1000 किलोमिटर उछिनेर अगाडि गइसकेको हुन्छ यीशु। त्यसले गर्दा अस्ति हामीले बाइबलमा पहिला कोरिन्थी 2 अध्यायमा त्यो पद हामी पढौँ। पहिला कोरिन्थीको किताब 2 अध्यायको 2 पद पढ्दाखेरि कोरिन्थीको मण्डलीमा सब प्रकारको सहुलियत थियो, सबै प्रकारको फेसिलिटी थियो, अनुग्रह थियो, वचन थियो, ज्ञान थियो, बुद्धि थियो, सब थियो, केही कुराको दुःख थिएन। तर के चाहिँ थिएन भन्दाखेरि यीशु र क्रुसमा कसरी टाँगिनु भयो भन्ने कुरो चाहिँ माइनस थियो। पहिला कोरिन्थी 2 को 2 पद पढ्नुहोस्। किनकि मैले तिमीहरूका बीचमा यसु ख्रिस्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। अब कुरा चाहिँ के हो भनेदेखि चाहिँ अहिले हाम्रो तिमोथीको पाठमा हामी के हेर्दैछौँ भने चाहिँ येशू आज संसारमा शरीरमा आउनुभयो। हामी तपाईँ र मलाई अब त्यो एउटा नमुना भयो। म पल्टाउँदैछु। पहिला तिमोथीको किताब 3 अध्याय, पहिला तिमोथीको किताब 3 अध्याय अनि अब हामी पढ्दैछौँ यहाँनिर 16 पद पढ्दैछु है। परमेश्वर शरीरमा प्रकट हुनुभयो, धेरै थोर हामीले हेऱ्यौँ, आत्मामा धर्मी ठहरिनु भयो, हामीलाई पनि आत्मामा अगुवाई भएर हिँडेको इच्छा गर्नुहुन्छ। स्वर्गदूतहरूद्वारा देखिनु भयो, स्वर्गदूतहरूद्वारा पास भएर जानुभयो। स्वर्गदूत के रहेछन्, कसो रहेछन्, यो हामीलाई थाहा हुनु पर्यो। अन्य जातिहरूको बिचमा प्रचारिनु भयो। त हामीले भित्रबाट यो प्राणलाई आहुति गर्ने कुरा हामीले गरेका छैनौँ भने क्रिस्चियनले जहीँ कहीँ पनि राइटमा फाइट गरेर, झगडा परेर, चर्चभित्र फाइट परेर, लाखपा लडाइँ परेर सारा संसारको मान्छेको बिचमा, अन्य जातिको बिचमा बदनामी ल्याएको कुरा पनि प्रत्यक्षै छ। यो कुरा रोमी 2 अध्यायको 24 पदमा लेखिएको छ। पढ्नुहोस् त। किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसले लेखिएको छ। त्यसले गर्दा सारा संसारमा अहिले प्रभु यीशु मसीह सिधा सिधी प्रचारिन किन सक्नु भएन भन्दा ज्ञानको ठिली छ, ठुल्ठुला मण्डलीहरू छन्, तर भित्र फाइट भएको कुरा मान्छेले टिकट नकाटी हेर्दैछ, च्यारिटी सो। अनि त्यसो गर्दा यसो चाहिँ बाहिर अन्य जातिहरूकोमा अर्कै प्रकारले प्रचारिनु भयो। यसको निम्ति हामी दुखित हुनुपर्छ। हाम्रो यसमा कन्ट्रिब्युसन छ। हामीले प्रभु यीशु मसीहलाई बाहिर संसारमा जुन हिसाबले प्रचार गर्नु पर्थ्यो त्यसको सट्टामा हामीले बदनाम गरेका छौँ एकदमै। अनि यहाँदेखि यो कुरो हामी त्यसले त फिलिपीको किताब 1 अध्यायको 27 पद पनि पढिदिनुहोस्। खिर जस्तै राम्रो किन नहोस्, तर खिर पस्किने पन्यु चाहिँ मैला छ भनेदेखि चाहिँ त्यो खिरको केही मूल्य हुँदैन। खिर त दामी हो, तर पन्यु मैला भइदियो। त्यस्तै प्रकारले संसारमा क्रिस्चियनहरूले क्रुस बिनाको क्रिस्चियनिटी आज लिन चाहे, ठुल्ठुला भवनहरू बनाउन चाहे, भित्र मारामार के छैन, प्राण त्याग छैन, क्रुस छैन। त्यसो गर्दाखेरि प्रचार त भयो, तर आज सफा खिर, दामी खिर, तर पस्किने पन्यु चाहिँ योग्यको भएन। फिलिपीको किताब 1 अध्यायको 27 पद। केवल तिमीहरूको चालचलन ख्रिस्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहूँ। सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ। एउटै हुने कुरा, त्यो एउटै हुने कुरामा चाहिँ क्रुस छैन। अब यहाँ पहिला तिमोथी 3 अध्यायको 16 पदमा संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो। अब अझै 2 स्टेज बाँकी छ, महिमामा माथि लगिनु भयो। तर यो प्रभुलाई तपाईँ र मैले पछ्याउने हो भनेदेखि चाहिँ अब यो व्यक्ति अथवा प्रभु यीशु मसीहको चरित्र चाहिँ के छ, त्यति कुरा ध्यान दिउँ। अनि त्यति कुरा ध्यान दिउँ भने हामी फेल खाँदैनौँ। अब त्यो उहाँको चरित्रलाई अलिकति म बताउँछु। हिब्रूको किताब 1 अध्यायको 9 पद। प्रभु यीशु मसीहलाई तपाईँले मैले पछ्याउँदैछौँ, प्रभु यीशु मसीह आइसक्नु भएको छ। आत्माद्वारा एफिसी 3:17 अनुसार हाम्रो हृदयमा हुनुहुन्छ। अब हामीले क्रुस बोकेर उहाँलाई पछ्याउने, हामी ख्रिस्ट मण्डलीको रहस्य, भक्तिको रहस्य हेर्दैछौँ। अब तर यो व्यक्ति जसलाई मैले पछ्याउँछु भनेर भन्छु भनेदेखि चाहिँ उहाँको चरित्र चाहिँ के हो भन्दा हिब्रूको किताब 1 अध्यायको 9 पद। तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ,
र अधर्मलाई घृणा गर्नु भएको छ। यसकारण परमेश्वरले तपाईलाई तपाईका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नु भएको छ। तपाईहरुमा खुसी हुन नसकेको क्रिस्चियन भएर पनि मान्छे दुखी हुन्छन्, निराशजनक हुन्छन्, ग्रम्पी फेस हुन्छ, ग्लुमी फेस हुन्छ, निराशजनक। किन भन्दा यो बाहिर हाँस्दै हिँड्नु भनेको होइन, भित्र आत्मामा खुसी हुन नसक्नु, निराश हुनु। त किन भन्दा चाहिँ एउटै मात्रै कारण हो। अस्तिदेखि म जहीँ पनि बताउँछु, उहिलेको जमानामा कति दुःख थियो, अहिले त जलाउने ग्यास पनि राम्रो, गाडी घोडा पनि राम्रो, लुगाफाटा पनि दुःख छैन, लुगा पनि ज्यादा धुनको निम्ति कसरत गर्नु पर्दैन, सबै सुख सुविधाहरू छन्। तर पनि क्रिस्चियन किन निराश छ भन्दाखेरि निराश भएको कारण चाहिँ अधर्मलाई घृणा गर्न जानेको हुँदैन। जब मान्छेले अधर्मलाई घृणा गर्छ, उसको घरमा दामी दामी इलेक्ट्रोनिक ग्याजेट्सहरू, इक्विपमेन्ट्सहरू, गाडी बङ्गला, घर छैन, नोकरी छैन भने मान्छे खुसी हुन्छ। दुःख बनाएको कारण चाहिँ लोभले गर्दा, निराशाले गर्दा, त्यहाँबाट चिन्ताले गर्दा, फिक्रीले गर्दा, अधर्मलाई घृणा नगरेको कारणले झर्किने, बिच्किने, एकदमै धेरै प्रकारको पापले वरिपरि घेरेको हुन्छ। त्यसलाई क्रिस्चियनले घृणा गर्न जानेको हुँदैन। त्यसो गर्दा चाहिँ खुसी हुन सक्दैन। प्रभु यीशु संसारमा उहाँको केही धन दौलत केही थिएन, तर उहाँ सबै भाइहरूमध्ये उहाँभन्दा ज्यादा खुसी कोही थिएन। किनभने कारण एउटै मात्रै हो, उहाँले अधर्मलाई घृणा गर्नु। तर तपाईँ र मैले पनि प्रभुलाई पछ्याउँदैछौँ भने अधर्म पाप भन्ने कुरा चाहिँ अलिकति बोल्दा मात्रै पनि पाप होला जस्तो लाग्यो भने पनि थपक्क नरोकेर राख्नुपर्छ र मात्रै खुसी हुन्छ मान्छे दिनभरि। अब अर्को हिब्रूको किताब 4:15 पछाडि आउनेलाई उहाँले छामेर पत्ता लाउनुहुन्छ। मेरा भाइ बहिनीहरू मलाई पछ्याउन खोज्दैछन्, म यिनीहरूको सबै दुःख बुझ्छु, यिनीहरूलाई कहाँ कहाँ के हुन्छ सबै जान्दछु, छामेर पत्ता लाउन सक्नुहुन्छ। त्यस्तो खालको पुजारी हुनुहुन्छ। पढ्नुहोस्। किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। अब यो अगाडि जाने प्रभु यीशु मसीहलाई हामीले पछ्याउँदैछौँ। उहाँले चाहिँ हामीलाई एउटा कुरा के बताउन चाहन्छन् ल, है छोराछोरी हो, कुरा चाहिँ खास त्यही हो, अधर्मलाई घृणा गर्नु, पापले गर्दाखेरि मात्रै म क्रुसमा मरेको, त पापलाई चाहिँ घृणा गर्न सिक्नु। म तिमीहरूलाई कहाँ कहाँ परिस्थिति आउँछ बुझ्छु, छामेर पत्ता लाउँछु। त म जसरी पाप नगरिकन परीक्षित तर पनि पाप रहित हुँदै गएँ, त्यसरी तिमीहरू पनि पाप रहित हुनै आऊ है भन्दाखेरि चाहिँ उहाँले पापलाई चाहिँ कतिसम्म घृणा गर्नुहुन्थ्यो भन्दाखेरि क्रिस्चियनले गर्दैन त्यस्तो घृणा। क्रिस्चियनले सम्झिँदैछ धेरै बाइबल अध्ययन गरेर प्रभुलाई पछ्याउँछ, होइन। क्रिस्चियनले चाहिँ प्रभु यीशु मसीह जस्तै पापलाई व्यवहार गर्नुहुन्छ। उहाँको व्यवहार कस्तो थियो भन्दा हिब्रूको किताब 5:7 पढ्नुहोस्। उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई र आँसु बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो, अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो। उहाँले के को लागि प्रार्थना गर्नुभयो? प्रभु मलाई मृत्युदेखि बचाउनुहोस्। कस्तो मृत्यु? अघि हामीले हेरेका छौँ मण्डलीमा अधोलोकको फाटकले, अधोलोक भनेको नि मृत्यु हो, अधोलोकको फाटकले आत्मिक मृत्यु ल्याउँछ। त यस्तो आत्मिक मृत्यु ल्याउनु भन्दा त्यो पापको निम्ति त प्रभु मेरो छेउमा नआओस् भनेर रोइकन कराइकन बेसरी शरीरमा हुँदाखेरि उहाँले प्रार्थना गर्नुभयो र उहाँको भक्ति भएको अधोलोकको फाटक प्रबल भएन, मृत्यु आएन भनेको। क्रुसमा त मृत्यु आयो, त्यो मृत्यु कुरा गरेको होइन, त्यो चाहिँ आत्मिक मृत्यु आउन दिनु। के विश्वासीले पाप भनेपछि रोइकन कराइकन आँसु बगाई चिच्याउँछ, कहिले चिच्याउँदैन। त्यसले गर्दा प्रभु यीशु मसीहलाई पछ्याउँदैछु जस्तो लाग्छ, कल्पना जस्तो लाग्छ। उद्धार मुक्ति पाएको छ कि छैन? छ, पछ्याउने कुरामा छैन। त्यसले गर्दा तपाईँ र मैले पनि पाप भनेपछि चाहिँ रोइकन कराइकन यसरी गऱ्यो भने मात्रै हिब्रूको किताब 2:18 प्रभु यीशु मसीह तपाईँलाई तत्काल बचाउन आउनुहुन्छ। हिब्रूको किताब 2:18 किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। त्यसले गर्दा त्यसरी रुन्छ, त्यसरी कराउँछ भनेदेखि त प्रभु मेरोबाट त यहाँ धेरै निन्दा होला जस्तो भयो, मलाई अनुग्रह दिनुहोस् न, म त कसैको निन्दामा नफस्ने। तत्काल प्रभुले सहायता गरिहाल्नु। प्रभु रिसाउनु हुँदैन, हत्या बराबरको पाप हो,
म यहाँनिर रिसाउन लागेँ, मलाई प्लिज मलाई बचाउनुहोस् न, किनभने उसको ध्येय नै के छ, रोइकन पापदेखि बाँच्न मन छ। त्यस्तोको निम्ति तत्काल प्रभु बचाउनुहुन्छ। किन भन्दा 17 पदमा म पनि तिमी जस्तै भाइ भएर आएँ नि त शरीरमा प्रकट हुनुभयो भनेको कारण थियो। 17 पद पढ्नुहोस्। यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो। त्यसले गर्दा अब म जेठा दाजु भएर अगाडि जानु हुँदैछ भनेदेखि तपाईँहरू मेरो जीवनमा उहाँले 3वटा कुरामा पार गरेर आएको इच्छा गर्नुहुन्छ। अब त्यो कुरा पद मात्रै बताउँछु। हिब्रूको किताब 2 अध्यायको 14 पद अनुसार उहाँले शैतानलाई हराउनु भयो। पढिदिहाल्नुहोस्, पद मात्रै छ। हिब्रूको किताब 2 अध्यायको 14 पद। हामीले पनि 3टा कुरामाथि दिन प्रतिदिन विजय भएको इच्छा गर्नुहुन्छ। त्यो चाहिँ क्रुसद्वारा मात्रै सम्भव हुन्छ। हिब्रूको किताब 2 अध्यायको 14 पद। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। त्यो त उहाँले हारेर चुपचाप लागेर साएर मात्रै शैतानमाथि विजय प्राप्त गर्नुभयो। तपाईँ र मैले पनि शैतानमाथि जय प्राप्त गर्नुपर्छ। किनभने प्रभुले भन्नुभएछ, जसले जय पाउँछ प्रकाशको किताबमा 3:21 पदमा मैले पनि जय पाएँ तिमीहरू पनि जय पाऊ भनेर उहाँले हामीलाई ललकार्नु भएको छ। एकदम उहाँबाट हामीलाई बोलाउनु हुँदैछ, चुनौती दिनु हुँदैछ। त उहाँले शैतानमाथि जय पाउनुभयो। तपाईँ र मैले पनि शैतानमाथि जय पाउनु। अर्को, तपाईँ र मैले शरीरमाथि जय पाउनु पर्यो। शरीरमाथि जय पाउनुलाई प्रभुले प्राण त्याग गर्नुभयो। प्राणभित्र इच्छा हुन्छ। रोमीको किताब 8 अध्यायको 3 पद पढ्नुहोस्। त्यहाँ तपाईँ र मेरो जस्तै पापमय समानताकै शरीर लिएर आउनुभयो। भन्नु मतलब उहाँले पनि चाहेको भए शरीरमा पाप गर्न सक्नुहुन्थ्यो। उहाँलाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, निन्द्रा लाग्थ्यो, उहाँलाई पनि रिस उठ्यो। कस्तो खालको रिस? पवित्र रिस रिसाउनु भयो, अपवित्र रिस रिसाउनु भएन। उहाँले पनि पाप गर्न सक्नुहुन्थ्यो, तर त्यही शरीरमा उहाँले पाप नगरिकन त्यो शरीरलाई लगेर क्रुसमा लगेर घातित गरिदिनु भयो। पढ्नुहोस् त रोमी 8को 3 पद। किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो। थाहा छ त्यो कुरो कहाँ भयो? क्रुसमा भयो। अब संसारमाथि जय प्राप्त गर्नुभयो। यूहन्नाको किताब 16 अध्यायको 33 पद पढ्नुहोस्। ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। तर तपाईँ र मैले पनि अब यो ख्रीष्ट र मण्डलीको रहस्य हामीले धेरथोर बुझ्यौँ। अनि भक्तिको रहस्य, मेरो प्रभु यीशु मसीहप्रतिको भक्ति चाहिँ साँचो हुनुपर्छ भने मैले प्रभुलाई पछ्याउनु पर्दो रहेछ। शरीरमा प्रकट हुनुभएको म पनि शरीरमा छु, मैले संसारमा छु, शरीरमा छु भन्नु नै प्रभु यीशु मसीह जस्तो कहाँ हुन्छ भनेको। त्यस्तो कुरालाई हामीले एकदम बोरामा हालिदिनुपर्छ, होइन? त्यही शरीरमा हामी प्रभुलाई पछ्याउन सक्छौँ। बाइबलमा प्रभु यीशु मसीह शरीरमा प्रकट हुन आउनुभयो। उहाँको आत्मा मलाई दिएको छ, किन हुँदैन भन्ने मान्छेको लागि मात्रै हो यो सन्देश। अनि अर्को कुरा, हामीले चाल पायौँ कि प्रभु यीशु मसीह स्वर्गदूतहरूद्वारा देखिनु भयो। हाम्रो वरिपरि जहिले स्वर्गदूतहरू हुँदो रहेछन्। आज स्ट्रेटेजिक पोइन्टमा स्वर्गदूतहरू उभिँदा रहेछन्, तर कतिवटा जग्गामा चाहिँ स्वर्गदूतले रमिता हेर्दा रहेछन्। किनभने प्रभु यीशु मसीह आफै पनि स्वर्गदूतद्वारा क्रुसमा त्यागिनु भयो, कोही थिएन। त्यसले गर्दा कतिचोटि हामीलाई पनि प्रभुले मेरो छोरो हिँडेको बाटोमा हिँड्छ कि हिँड्दैन भनेर सुरक्षा पनि गर्नुहुन्न। कतिचोटि हामीलाई त्यो सुरक्षा हुँदैन। त्यसले गर्दा क्रिस्चियन पनि दुर्घटनाबाट जानुपर्छ, क्रिस्चियन पनि कोरोना भाइरसबाट जानुपर्छ, क्रिस्चियन पनि अनइम्प्लोइमेन्टबाट जानुपर्छ, क्रिस्चियन पनि हरेक प्रकारको डुबेर मर्न सक्छ। त्यस्तो कुरो हो। यसले गर्दा अनि अन्तमा प्रभु यीशु मसीह अन्य जातिमा प्रचारिनु भयो, आत्माद्वारा धार्मिक ठहरिनु भयो अनि महिमामा उहाँ उठ्नुभयो। त यो कुरा भक्तिको रहस्य हो। त प्रभु यीशु मसीहलाई हामी यस प्रकारले पछ्याउँ। हाम्रो प्राणलाई जहिले पनि हामी बाजीमा लगाउँ, अर्थात् हामीले जहाँनिर
निहुरिनुपर्छ, झुक्नुपर्छ, चुपचाप लाग्नुपर्छ, खपिदियौँ, कुनै कुराको निम्ति गनगन नगरौँ। त्यसो गर्दा हामी प्रभुलाई क्रुस बोकेर पछ्याइरहेका हुन्छौँ, क्रुसमा आफ्नो प्राण दिइरहेका हुन्छौँ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। भविष्यमा भेटौँला। जय मसीह। मसीह।